पहाडतिर त छाता पनि इन्द्रेणी त बब्बालदेखि दुईटा पर कमेन्ट कि नाक सरी गमीको प्यारी हाम्रो पहाडतिर त छाता पनि अर्ग्यानिक हुन्छ है साथीहरू बिहान चाहिँ कस्तो ऊ पल्लो पारी त घामै लागेको रहेछ त मम्मी हेर्नु त अलिअलि इन्द्रेणी पनि आएको छ बिहान चाहिँ आज पानी परेन कति दिन महिना दिनपछि नै होला घामको अनुहार हेर्नु पाइयो आज हामीले पनि खुसी लाग्यो तर काम गर्दा गर्दै फेरि पानी पर्न थाल्यो क्या अनि म चाहिँ यो पिडालुको पत्ता ओढेर भिडियो बनाउन सुरु गरेको मम्मी चाहिँ पर गोरु सार्नु हुँदैछ अनि हाम्रो बेस्ट फ्रेन्ड पनि त्यहीँ छ अनि पछाडि चाहिँ पुरै पानी परिरहेको छ कुहिरोले सबै ढाकेको छ झुम अब भोलिदेखि चाहिँ कोदो रोप्नु स्टार्ट गर्नुपर्ने हो क्या फेरि 2 दिन चाहिँ ग्याप गर्यो अनि आज चाहिँ सबै बिउहरू सक्यौँ भन्दा पनि उखालेको छौँ भोलि पुग्ने जति चाहिँ धेरै उखाल्यो भने पनि फेरि बिग्रिन्छ नि त रोप्नु पाइएन भने सो उखाल्दै थिएँ अनि पानी पनि पर्दै थियो अनि त्यही पनि सेलु ओढेर उखालिरहेको थिएँ मम्मी पनि आउनु भएछ कोठालदेखि अनि मम्मी आउनु भएपछि चाहिँ म पनि निस्केँ मेलोदेखि म हेर पल्लो पारी त्यहाँ परै घाम लागिरहेछ यहाँ पानी परिरहेछ अजीब है नेचर का नेचर भी अजीब है नेचर का नेचर बहुत अजीब है झन् बाक्लो पानी पर्न थाल्यो हेर न त्यहीँ पर इन्द्रेणी देखिरहेछ हौ अलिअलि क्यामेरामा त देखिँदैन पनि होला अलिअलि देखिरहेछ त्यहाँ चाहिँ घाम लागिरहेछ इन्द्रेणी देखिएको ठाउँमा चाहिँ घाम लाग्दो रहेछ हौ अलिअलि घाम लागिरहेछ अनि यस्तो छ सच में बहुत अजीब है नेचर का नेचर यहीं पे बारिश और वहीं पे पूरी के भन्छौ घामलाई हिन्दीबाट घाम लाग्दैछ बहुत अजीब कोदो पनि सबै कुहियो रोपेको जति पनि अब मम्मीलाई परेको म चाहिँ घर जानु पर्ने पानी पर्यो खोइ गयो क्या हो त्यो त घर कुद्यो क्या हो कोदो गोरुले कोदो खायो यो चाहिँ खासमा मैले मोबाइललाई उडाइदिएको क्या यो यहाँ छ मम्मी यहाँ म यहाँ छु पानी परिरहेको छ अनि अब यिनीहरूलाई चाहिँ घाँस काटेर लगाइदिनु पर्ने पानी परेकोले गर्दा हामी रोक्छौँ नि उमाथि इन्द्रेणी क्यामेरामा त नदेखिँदो रहेछ लो क्वालिटीको क्यामेरामा त यो पनि घर जान छोडेर यहीँ लुक्दै बस्दैछ किन घर बाग्दैन कुनै पानी पर्दा पनि गोठा लाउँदैछ परेको नि हामीलाई तपाईलाई अनि उपर पल्लो पारीसम्म रहेछ वर्कर इन्द्रेणी घामको उसले अहिले झन् मजाले देखियो घामको ऊ परेको छ अनि त पल्लो भित्र त अम्बिसो फरिसकेको छ अनि कुन ठुलो कुरा हो
होइन यतापट्टि इन्द्रेणी त बब्बाल देखिनु थालेको अलि हराएछ यतापट्टि चाहिँ धेरै देखिरहेछ मम्मी चाहिँ अर्ग्यानिक छातासँग पुरै इन्द्रेणी हेर्नु भएको अरे दुईटा ओए हो र यहाँ देखिएन हो रहेछ हौ दुईटा इन्द्रेणी यसलाई फेरि वास्तै छैन झन् बाक्लो पो पर्न थाल्यो पानी त इन्द्रेणी झन् ठुलो पानी पर्न थाल्यो हो ए मम्मी देखाउँ भनेको इन्द्रेणी आएको थियो कि अनि खिच्नु स्टार्ट गरेको नत्र मलाई म आज भ्लग बनाउँदिनँ भनेर बसिरहेको थिएँ अनि यसरी प्लास्टिक चाहिँ पक्रेर प्लास्टिकले फोन पनि छोपेर भ्लग गरिरहेको छु सो गाइस आप लोग को मेरी ब्लॉग कैसी लग रहा है प्लीज कमेंट पर कमेंट कीजिएगा और बहुत ब्यूटीफुल कमेंट कीजिएगा और मेरी माँ की हालत देखिए जरा गौर से ओ इन्द्रेणी पहिले सानोमा चाहिँ हामी साथसाथै के भनौँ गर्थ्यौँ भने इन्द्रेणी देख्यो भने नाक सरेको अरे एउटा पोखरी अर्को पोखरीमा भन्थ्यौँ के अनि कसरी जान्छ होला बट्टारिँदै जान्छ होला 7वटाको रङ हुन्छ नि त अनि त्यसको भित्र चाहिँ वाल हुन्छ होला अनि त्यहाँदेखि चाहिँ सलल बटारिँदै मतलब त्यो सर्पर हुन्छ नि त्यसरी जान्छ होला सोच्थेँ क्या म चाहिँ तर वास्तवमा चाहिँ होइन रहेछ भनेर पछि पढेको थिएँ तर बिर्से जस्तो छ त्यो त हराइसक्यो अघि चाहिँ खतरा देखिरहेको थियो कस्तो ब्लर भएको हो मेरो क्यामेरा पनि पानी परेर जस्तै मम्मीको छाता ओढेर उभिएकै हुन्छ अनि यहाँ मम्मीको प्यारी जहिले सँगै हुन्छ जहाँ पनि वफादार भनेको चाहिँ साँच्चैकै नै कुकुरहरूबाट सिक्नुपर्छ अरे भनेको सुनेको थिएँ हो कि क्या हो यत्रो पानी परिरहेछ घर जानु छैन ऊ त्यही टाँसेर बसिरहेछ मम्मीसँगै जहाँ जाँदा पनि मम्मीले चाहिन्छ क्या यसलाई मम्मी जहाँ जानुहुन्छ त्यहीँ गइरहेको हुन्छ अनि अहिले पनि भिज्दै बसिरहेछ मम्मीसँगै मम्मी पुरै स्ट्याच्यु म चाहिँ कोदो बिउ उखालेर मम्मीलाई पर्खिने भएको खै ए घाँस काटेको रहेछ त बाबा चाहिँ गाई घाँस दिनुहुँदैछ त्यसले हेर्दै पर्खिरहेछ अब हामी घर जान्छौँ आज के बनाएर खानु जनता जान्न चाहन्छन् के खानुहुन्छ आजको बेलुका हेर न यो आयो एकहोरो परेर निदाउँदैछ कि क्या यो त तपाईँसँग हिँड्नु मन लागेको गाइस म चाहिँ घर पुगिसकेँ बल्ल सो म चाहिँ घर पुगिसकेँ अनि तर पानी रोकिएकै छैन अनि मामा हुनुहुन्छ सेम ड्रेसमा यहाँ मेरो इन्तजारमा अनि म चाहिँ टिप्न हिँडेको फिन्डुसी म चाहिँ गोलभेडा टिप्न हिँडेको पाकेको भन्दा पनि छिपेको रहेछ नि त अनि बर्खामा चाहिँ त्यस्तो राम्रो पनि नहुँदो रहेछ अचारै के खाने भयो सक्यो त्यही भएर मैले चाहिँ यहाँ छ गोलभेडा अनि म चाहिँ टिपेर यो फुलुङमा लाउँछु मम्मी चाहिँ के त्यतिकै त्यही ओढ्ने कि यो ओढ्नु ब्रान्डेड छाता अब अर्ग्यानिक चाहिँ टिपेर यसमा लाउँछु किनकि धेरै छैन अनि यसमै सजिलो हुन्छ भनेर ठुल्ठुलो चाहिँ छैन तर छिपेको चाहिँ रहेछ यसको त छैन अङ्कुशले अन्त अङ्कुशे खोइ पर छ
अङ्कुशै लिएर टिप्छु म। यसै भिज्यो, यसै भिज्यो। पानी परेर केही देख्दैन। परिरहेको जस्तो छ। चिपेको छ नि रातो रातो देखिन्छ। कोही त आफै पनि घरै गरिदिन्छ। त्यो बिरुवा राखिन्छ। सम्झिँदै छु तर केही छैन। आयो ल अन्त अब सुँगाको खिच्न आउँछ माथि। अरूलोमा पछाडि मोको दुईटा मुख यसरी सारा हो। ए भाँचियो त मर्छ पनि होला यो होस् हुन्छ त्यतिमा पानी रहेको बेला जुत्ता मात्रै निस्क्यो। थुप्रै छ जस्तो लाग्यो यता ऊ यता यता ढाक्नुला के हो टिपेँ मैले। कोही चाहिँ कलिलै रहेछ अनि आफै झरेको पनि रहेछ, कोही चाहिँ अरू पाकेकोहरूलाई हान्दाखेरि, पाकेको भन्दा पनि अलिक छिपेकोलाई हान्दाखेरि कलिलो पनि झऱ्यो। ए यो त खाइँदैन हो। म अचार बनाइ खाने यसको।